ज्योतिषपथ युट्युब च्यानलमा यहाँलाई स्वागत छ आजको विषयवस्तु रहेको छ कन्या राशिलाई सफलताको सूत्र तपाईँको जन्मको नाम होस् अथवा तपाईँको नामको अगाडिको अक्षर टो पाचिरोको स अण पे पो पुन टो पी पु पे पो नाम तपाईँको रहेको छ अगाडिको अक्षर भने तपाईँको राशि कन्या राशि हुन्छ तपाईँको लागि शुभ व्यवसाय र विभिन्न तपाईँलाई फाप्ने रङ बार दिशा विभिन्न कुराहरू यस प्रकार रहन गएका छन् तपाईँको शुभ व्यवसाय लेखा प्रबन्धक शिक्षक सिए दूरसञ्चार परामर्श दन्त चिकित्सक अभिनेता मुद्रण रत्न र ललित कला साहित्य कला तपाईँको लागि विशेष फल दिने व्यवसाय रहेका छन् तपाईँको शुभ अङ्क एक पाँच छ शुभ रङ क्रिम हल्का हरियो निलो कालो र सेतो शुभ बार बुधबार शुक्रबार शनिबार शुभ दिशा उत्तर र नैत्य दिशा शुभ रत्न पन्ना नीलम हिरा रु, शुभ रुद्राक्ष चारमुखी छमुखी र सातमुखी शुभ देवता गणेश भैरव विष्णु लक्ष्मी शुभ व्रत बुधबार शनिबार शुक्रबार मध्ये कुनै शुभ राशिहरू वृष मिथुन कन्या तुला मकर र कुम्भ राशि तपाईँका मित्र राशि शुभ राशि रहेका छन् तपाईँको लागि सफलताको विशेष सूत्र यस प्रकार रहेको छ धेरै सरल हुनु पनि त्यति राम्रो होइन कहिले कहिले धेरै सरल हुँदा पनि हानि हुन सक्छ जीवनमा सफलताको लागि धैर्यको खाँचो हुन्छ जस्तो सुकै परिस्थितिमा पनि काम गर्ने क्षमता हुनुपर्दछ र आफ्नो लक्ष्यमा अडिक भएर काम गर्नुहोस् तपाईँलाई अवश्य सफलता प्राप्ति हुन्छ हवस् त तपाईँको लागि विभिन्न अन्य जानकारी धेरै अझ विस्तृत रूपमा जानकारी लिनु छ भने तपाईँले आफ्नो जन्म मिति साल महिना गते टाइम तपाईँले यसै कार्यक्रमको कमेन्टमा गएर कमेन्टमा गएर लेखिदिनुहोस् र अन्य विभिन्न विस्तृत रूपमा जानकारीको लागि तपाईँलाई म जानकारी गराउने छु भन्दै अन्य विभिन्न सुझावहरू केही छन् भने पनि जानकारी दिन सक्नुहुन्छ हुनेछ भन्दै यहाँको जीवन मङ्गलमय हो सदा भगवानले तपाईँलाई सफल गरून् ओ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज ध्वज मङ्गलम पुन्डरी काक्ष मङ्गलाय त